मानव जातिप्रति एकमात्र सृष्टिकर्ताको प्रेम प्रकट गर्नुहुने हाम्रो राजा, मालिक, स्वामी र प्रभु अनि सबै प्रशंसाको योग्य प्रभु यीशु ख्रीष्टको नाममा मण्डली लगायत टाढा नजिक रहनुहुने प्रभु प्रेमी भक्तजनहरूमा ह्याप्पी पाम सन्डेको शुभकामना टक्राउँदछु। आज पाम सन्डे भएको हुनाले यहाँहरू कहाँ मैले पाम सन्डेको परमेश्वरको वचन लिएर आएको छु। हामीलाई थाहा छ बाइबलमा कुनै पनि कुरो पूर्व जानकारी नदिकिन पछि हुन आउँदैन। यसकारणले गर्दा पुरानो करारमा पाम सन्डे हामीले नयाँ करारका चारवटा सुसमाचारीय पुस्तकमा पाउँछौँ, तर योभन्दा अगाडि पुरानो करारमा पनि प्रभु यीशु ख्रीष्टले पाम सन्डेमा प्रयोग गर्नुहुने साधनहरूको बारेमा प्रकट परमेश्वरले गर्नुभएको छ। जस्तो पुरानो करार चाहिँ एउटा सिम्बोलिकको रूपमा हामीले बुझ्न सक्छौँ। परमेश्वरको एउटा साँचो प्लानको बारेमा हामीले बुझ्न सक्छौँ अनि यसलाई ब्लुप्रिन्टको बारेमा बुझ्न सक्छौँ। एउटा कुनै पनि इन्जिनियरले घर बनाउनुहुन्छ त्योभन्दा अगाडि चाहिँ घरको ब्लुप्रिन्ट बनाउनुहुन्छ। जस्तै हामीले ब्लुप्रिन्टको बारेमा जकरिया 9 पदमा हामीले हेर्न सक्छौँ, तर हामी त्यसलाई पछि पढ्नेछौँ। त अब भने हामी परमेश्वरको वचन
चारवटा सुसमाचारमा कहाँ लेखिएको छ भनेर हामी यसलाई हेर्छौँ। सबैभन्दा पहिला चाहिँ मत्ती 21 अध्यायको 1 देखि 9 मा पाम सन्डेको बारेमा लेखिएको हामीले थाहा पाउँछौँ भने मर्कुस 11 अध्यायको 1 देखि 10 पदसम्म पनि पाउँछौँ। अनि तेस्रो चाहिँ लुका 19 अध्यायको 28 देखि लिएर 38 अध्यायमा पाउँछौँ भने चौथो चाहिँ जसलाई आज मैले तपाईँहरू सबैको माझमा पढ्नलाई रोजेको पनि छु, यूहन्ना 12 अध्यायको 12 देखि 19 पदमा पाउँछौँ। त यो वचनलाई चाहिँ हामी यूहन्ना 12 अध्यायको 12 देखि 19 पदसम्म चाहिँ आजको विशेष वचनलाई छानेर हामी पढ्दैछौँ। हामी पढ्छौँ, अब पनि यहाँहरू सबैले सुन्नुहुनेछ। यूहन्ना 12 अध्यायको 12 देखि 19 सम्म म पढ्न गइरहेको छु। यूहन्ना 12 को 12 मा यसरी लेखिएको छ, भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरुसलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो। 13 मा र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसन्ना, धन्यवाद परमप्रभुको नाउँमा आउने इजरायलका राजा। 14 मा अनि गधाको एउटा बछेडो भेटाएर येशू त्यसमाथि चढ्नुभयो जस्तो लेखिएको छ। 15 मा सियोनकी छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बछेडमाथि सवार भएर आउँदै हुनुहुन्छ। 16 मा यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। 17 मा उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नु हुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिनै रहे। 18 मा उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। 19 मा फारिसीहरूले तब एक अर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुने होइन, देख्दछौ संसारकै त्यसको पछि लागिसक्यो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामीले राम्रोसँगले परमेश्वरको वचनलाई पढेर सुनिसकेका छौँ। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई हृदय खोलेर धन्यवाद चढाउँदछौँ। आजको यो पाम सन्डेको दिनमा हामी ती मण्डलीलाई प्रभु तपाईँको चरणमा भेला भएर तपाईँ परमेश्वरले हामीलाई दिनुभएका वचनका आशिषहरू, शिक्षाहरू पाउनलाई यहाँ भेला भएका छौँ। अब बोल्न लागेको वचनको सबै रहस्यहरू तपाईँ परमेश्वरले खोलिदिनुहोस् र हामी जतिजना भेला भएका छौँ हामी सबैलाई आशिष दिएर आज घर फर्काउनुहोस् प्रभु येशू तपाईँको नाममा, आमेन। प्रभुलाई धेरै धन्यवाद छ। हामीले परमेश्वरको वचन असल प्रकारले पढेर सुनिसकेका छौँ। म तपाईँलाई यो बाइबलमा 4वटा सुसमाचारको पुस्तक छ, जस्तो मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि यो 4वटा सुसमाचारको पुस्तकमा मत्तीमा 28 अध्याय छ भनेदेखि मर्कुसमा 16 अध्यायहरू छन्, अनि लुकामा 24 अध्याय छ भने यूहन्नामा 21 अध्याय छ। तपाईँले मत्ती 28 अध्याय, मर्कुस 16 अध्याय र लुका 24 अध्याय अनि यूहन्ना 21 अध्यायलाई जम्मै जोड्नु भयो भने 89 च्याप्टर्सहरू हुन्छन्। यो 4वटा सुसमाचारमा 89 च्याप्टर्सहरू छ। तर यीशु ख्रीष्टको जन्मदेखि 30 वर्षसम्मको बारेमा चाहिँ 89 च्याप्टर्सहरू मध्ये यो 4वटा च्याप्टर्सले मात्रै भन्छ। 4 अध्यायहरू मात्रै छन् प्रभु यीशु ख्रीष्टको जन्मदेखि 30 वर्षको उमेरसम्म चाहिँ। तर यीशुको 30 वर्षदेखि 33.5 वर्षसम्मको बारेमा चाहिँ 85 च्याप्टरहरूले बोल्छन्। यीशु जन्मेदेखि 30 वर्षसम्म 4वटा अध्यायहरू मात्रै छन् भनेदेखि, तर यीशुको 30 वर्षदेखि 33.5 वर्षको उमेरसम्म प्रभुले जे गर्नुभयो त्यसको बारेमा चाहिँ 85 च्याप्टरहरूले बोल्छन्। 85 च्याप्टर्सहरू छन्। तर त्यो मध्ये पनि यीशुको अन्तिम हप्ताको बारेमा चाहिँ 29वटा अध्यायहरूमा लेखिएको छ। यसको मतलब लगभग
40% सुसमाचारले चाहिँ प्रभु यीशु ख्रीष्टको अन्तिम हप्ताको बारेमा बताइएको छ। अनि यो अन्तिम हप्ता चाहिँ असाध्यै महत्त्वपूर्ण छ। सम्झिनुहोस्, तपाईँ बाँच्न मजाले बाँच्नुभयो, अब कसैले तपाईँलाई अब तपाईँको 1 महिना मात्रै छ है संसारमा बाँच्न भनेर भन्यो भने त्यो 1 महिना चाहिँ तपाईँलाई कस्तो लाग्छ? हुनसक्छ धेरै प्रार्थना गर्नुहुन्छ होला, एकदमै होइन, सङ्गति कुदेको कुदै पास्टरबालाई फोन गरेर पास्टर बाउ आज सङ्गति छैन भन्ने, भोलि पनि फोन गरेर भोलि पनि सङ्गति छैन भनेर सोध्नुहुन्छ होला। र यो लगभग 29 अध्यायले चाहिँ प्रभु यीशु ख्रीष्टको अन्तिम हप्ताको बारेमा बताउँदछ। अब यो पाम सन्डेको बारेमा बुझ्नका लागि हामीले यूहन्ना 11 अध्यायलाई हेर्नुपर्छ। लाजरस मर्नु भएको थियो अनि यीशुले लाजरसलाई बिउताउनु भयो। त्यस पछाडि यरुशलेममा मानिसहरू धेरै भएको हामी थाहा पाउँछौँ। यरुशलेममा चाहिँ 3वटा कारणले यरुशलेममा सबै यहुदीहरू आउनुपर्ने अनिवार्य थियो। जस्तै पहिलो चाहिँ हो फिस्ट अफ द पासओभर, निस्तर चाडमा यहुदीहरू यरुशलेममा जम्मा हुनै पर्थ्यो। इट्स अ म्यान्डेटरी, कम्पलसरी, सबै आउनु पर्ने। अनि दोस्रो चाड चाहिँ हो फिस्ट अफ पेन्टिकोसको चाडमा सबै यहुदीहरू भेला हुनु पर्थ्यो। अनि अर्को चाहिँ हो फिस्ट अफ टेबर्नेकल, झुप्रोबासको चाड। यो 3वटा चाडमा चाहिँ यहुदीहरू भेला हुनु पर्थ्यो। यतिखेर चाहिँ फिस्ट अफ पासओभर भएको कारणले गर्दा सबै मानिसहरू यरुशलेममा भेला भएका थिए। अनि प्रभु यीशु ख्रीष्ट गधामा जब चढेर आउनु हुँदाखेरि धेरै मानिसहरूले सुनेका थिए कि प्रभु यीशु त लाजरसलाई मरेको बिउताउने भनेर उहाँले सुनेका थिए। र त्यहाँ धेरै भिडले यीशुलाई पछ्यायो भन्दाखेरि चाहिँ यीशुलाई किन पछ्याए भन्दा चाहिँ लाजरसलाई बिउताएको उहाँ नै हो भनेर सबैले सुनेको कारणले गर्दा उहाँ हो भन्ने हेर्ने हिसाबले उहाँलाई पछ्याएका थिए। हुन्छ, त्यसो भने यो आज पाम सन्डे भएको कारणले गर्दाखेरि पाम सन्डेको विषयमा सोधिने केही प्रश्नहरूको बारेमा म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। पाम सन्डे भनेको के हो? पाम सन्डेको हाँगाले यीशुलाई स्वागत गरेकोले पाम सन्डे भनिएको हो। सिम्पल छ, पाम सन्डे भनेको के हो भनेर कतिले सोध्ने गर्छन्। तर पाम भनेको एउटा रुख भयो, त्यसको हाँगा लिएर प्रभुलाई स्वागत गरेको कारणले गर्दा अनि आइतबारको दिन भएकोले गर्दा पामलाई अनि आइतबारलाई जोडेर त्यसलाई पाम सन्डे भनेर भनिन्छ। त्यसो भनेदेखि पाम सन्डेको अर्को नाम पनि छ कि भनेर कसैले सोध्ने गर्छन्। हजुर छ नि। सुरुमा यसलाई ब्रान्च सन्डे भनेर पनि भनिने गर्थ्यो। त्यो हाँगा निकालेर प्रभुलाई स्वागत गरेकोले गर्दाखेरि त्यसलाई ब्रान्च सन्डे पनि भनिने गर्थ्यो। अनि त्यसपछि चाहिँ फर्स्ट डे अफ होली विक भनेर पनि त्यसरी हामीले बुझिन्थ्यो। अनि त्यसैलाई प्यासन सन्डे भनेर पनि भनिन्थ्यो। एकदम दुःख कष्टको आइतबार, त्यहाँदेखि चाहिँ प्रभु यीशु ख्रीष्टको दुःख तपाईँ र मेरो लागि सुरु हुन्छ। अनि यसलाई सन्डे बिफोर एस्टर भनेर पनि हामीले बुझ्न सक्छौँ। अर्को प्रश्न चाहिँ पाम सन्डेको विषयमा जब हामीले परमेश्वरको वचन सुन्छौँ, कतिको मनमा क्युरियोसिटी हुन्छ, कतिले सोध्न चाहने कुराहरू चाहिँ यीशु किन घोडामा आउनु भएन, किन गधामा आउनुभयो भनेर सोध्नुहुन्छ। अनि मेरो पनि मनमा थियो, साँच्चै नै है, प्रभु किन गधामा आउनुभयो, घोडामा चाहिँ किन आउनु भएन भनेर मैले पनि सोच्थेँ। तर प्रभु यीशु ख्रीष्ट चाहिँ घोडालाई चाहिँ एनिमल अफ वार भनेर चिनिन्छ। घोडालाई चाहिँ युद्धको जन्तु भनेर चिनिन्छ। त्यतिखेरको समयमा चाहिँ युद्ध गर्न जब मानिसहरू आउँछन् उनीहरू घोडामा चढेर आउँथे। अनि कोही मान्छे घोडामा चढेर आयो भने चाहिँ अब युद्ध गर्नुपर्ने रहेछ है, हामी तयार हुनुपर्छ भनेर मान्छेहरू हात हतार लिएर तयार हुन्थे। प्रभु यीशु ख्रीष्ट यदि घोडामा चढेर आउनु भएको भए मानिसहरूले भालाले यीशुलाई हानेर मार्ने पनि थियो होला। तर गधालाई चाहिँ डङ्की, एनिमल अफ पिस, गधालाई चाहिँ एउटा शान्तिको जन्तु भनेर चिनिन्छ। गधालाई चाहिँ शान्तिको जन्तु भनेर चिनिन्छ। अनि अर्को कुरा चाहिँ गधा चाहिँ परमेश्वरको योजनामा पनि थियो। अनि त्यतिखेरको समयमा विशेष मानिसहरू, राजाहरू भए, अरू विशेष मानिसहरू चाहिँ गधामा चढेर आउने गर्थे। एकदमै शान्ति प्रदर्शन गर्नलाई गधामाथि चढेर आउने गर्थे।
र अर्को प्रश्न यसरी सोधिन्छ पाम सन्डेको बेलामा, त्यसो भने होसाना भनेको चाहिँ के हो त भनेर मान्छेले सोध्ने गर्छन्। यो पनि राम्रो कुरो। मैले पनि गीत गाउँदाखेरि होसाना होसाना भनेको मात्रै सुनेको, तर वास्तवमै होसाना भनेको चाहिँ के हो भनेर मैले पनि बुझेकी थिइनँ। तर यहाँ परमेश्वरको वचनमा स्पष्ट लेखेको रहेछ, होसाना भनेको चाहिँ सेभ नाउ, हामीलाई अहिले बचाउनुहोस्, अहिले छुटकारा दिनुहोस्, अहिले हामीलाई उद्धार गर्नुहोस्। त्यतिखेर हामी थाहा पाउँछौँ यहुदीहरू चाहिँ रोमीहरूको दासत्वमा बसेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ प्रभु यीशु क्रिस्टलाई संसारको राजाको रूपमा आशा गरेका थिए। अब हाम्रो मसिहा आउनुहुन्छ, हामीलाई एउटा पोलिटिकल नेता भनेर आउनुहुन्छ, अनि हाम्रो ग्रुप लिडर बन्नुहुन्छ र उहाँले हामीलाई युद्ध गरेर रोमीहरूको शासनबाट हामीलाई छुटकारा दिनुहुन्छ भनेर उनीहरूको सोच थियो। अनि त्यो भएर उनीहरूले होसन्ना होसन्ना भनेर भने। लिटरली होसन्नाको अर्थ चाहिँ सेभ नाउ भनेर हुन्छ। उनीहरूले हामीलाई अहिले बचाउनुहोस्, अहिले छुटकारा दिनुहोस् भनेर उनीहरूले भन्ना गर्थे। र होसन्नाको अर्थ चाहिँ हुन्छ हामीलाई अहिले बचाउनुहोस् भनेर। र अर्को प्रश्न सोधिने गरिन्छ पाम सन्डेको बेलामा, पाम सन्डेको ब्रान्चेसले के बताउँछ त भनेर मान्छेले बुझ्न चाहन्छन्, विश्वासी दाजुभाइले बुझ्न चाहन्छन्। अनि मैले पनि बुझ्न चाहन्थेँ। तर इट रिप्रेजेन्ट्स गुडनेस एन्ड भिक्टोरी। यो पाम ब्रान्चेसले चाहिँ एउटा भलाइ र विजयलाई घोषणा गर्दछ। कोही मान्छेहरू युद्धबाट फर्केर आए भने युद्धमा गएकाहरूले अरूलाई पराजित गरेर फर्केर उनीहरू जब खुसी भएर एकदम आनन्द हर्षले खुसी भएर उहाँहरू आउनुहुन्छ भने चाहिँ उहाँहरूका आफन्तहरूले यो खजुरको हाँगा लिएर उहाँलाई एकदम उफ्रिँदै नाच्दै सेउला हल्लाएर उहाँहरूलाई स्वागत गरिने गरिन्छ। अनि यसले चाहिँ एउटा असल खबर, जितेर आयो नि त, त्यो भएर एउटा असल खबर। अनि अर्को चाहिँ विजयको खबरको बारेमा यसले बताउँदछ। अनि अर्को चाहिँ एउटा दुःखलाग्दो कुरो चाहिँ के हुन्छ भने कयौँचोटि हामीले पाम सन्डेको बारेमा बुझेका हुँदैनौँ, अनि नबुझेको आनन्दै छ, ढुक्कै छ, अब पाम सन्डे आयो गयो, अर्को साल पनि आउँछ भन्ने हुन्छ। तर एउटा दुःखलाग्दो कुरो चाहिँ के छ भने पाम सन्डे नबुझ्दाका केही बेफाइदाहरू पनि छन्। यदि तपाईँ र हामीले एउटा विश्वासी भएर, एउटा साँचो असल परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हामी विश्वासी भएर पाम सन्डेलाई बुझ्यौँ न भनेदेखि हामीलाई थुप्रै बेफाइदाहरू छ। जस्तै एउटा बेफाइदा चाहिँ सृष्टिकर्तालाई नचिन्नु हो। सृष्टिकर्तालाई जसले स्वर्गको सिंहासन, वैभव, सुख चाहिँ सबै कुरो त्यागेर तपाईँ र मेरो लागि यो धरतीमा आउनुभयो नि, उहाँलाई नचिन्नु हो। अनि अर्को चाहिँ उनको प्रेमलाई नबुझ्नु पनि हो। उहाँको कति धेरै ठुलो त्याग छ नि, होइन, तपाईँ र मेरो लागि उहाँको प्रेमलाई नबुझ्नु। अर्को चाहिँ यीशुको आगमन नबुझ्नु हो। जस्तै प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको अर्थै नभएको उहाँलाई। यदि पाम सन्डे बुझ्नु भएन भने प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको पनि बुझ्न सक्नुहुन्न। तपाईँले गुड फ्राइडे पनि बुझ्न सक्नुहुन्न, एस्टर सन्डे पनि बुझ्न सक्नुहुन्न। तर यदि तपाईँले पाम सन्डे बुझ्नुभयो भने क्रिसमसलाई पनि बुझ्नुहुन्छ, अनि पाम सन्डे पनि बुझ्नुहुन्छ, गुड फ्राइडे पनि बुझ्नुहुन्छ, अनि एस्टर सन्डे पनि बुझ्नुहुन्छ। जब तपाईँले बुझ्नुहुन्छ अनि त्यस पछाडि तपाईँलाई जिउन सजिलो हुन्छ। र अर्को कुरो चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा बुझ्नका लागि यसले पाम सन्डेमा हामीलाई धेरै सहायता पुर्याउँछ। आज पाम सन्डे भएको कारणले गर्दा हामी प्रभु यीशु ख्रीष्टको 5 स्टेज अफ जिजस लाइफलाई पनि हामी हेर्छौँ। यीशुका जीवनका 5 धारणाहरूलाई हामी हेर्छौँ। जस्तै 5 स्टेज अफ जिजस लाइफलाई हामी हेरौँ। जस्तो पहिलो चाहिँ चाइल्डहुड, यानि इन्फेन्ट अफ जिजस, प्रभु यीशु ख्रीष्टको बालाकाल थियो। सबैभन्दा पहिलो चाहिँ प्रभु यीशु ख्रीष्टको बालाकाल थियो भने दोस्रो चाहिँ द इयर अफ रेडिनेस, प्रभु यीशु ख्रीष्ट, त्यो चाहिँ 30 वर्षको समय थियो। पहिला बालाकाल थियो भनेदेखि, अनि 30 वर्षको समय चाहिँ अब उहाँ तयार हुनुभयो, जो मिसन लिएर यो जगतमा आउनुभएको थियो तपाईँ र मेरो लागि। अब यो 30 वर्षको उमेरदेखि चाहिँ सुरु हुन्छ, उहाँ तयारी हुनुभयो। अनि तेस्रो चाहिँ द इयर अफ पपुलारिटी, जब प्रभु यीशु ख्रीष्ट 30 वर्ष पुग्नुभयो, तयारी हुनुभयो, अनि त्यसपछि उहाँले धेरै चिन्ह चमत्कारहरू पनि गर्नुभयो। द इयर अफ पपुलारिटी, प्रसिद्ध हुने
समय। अनि चौथो चाहिँ होली विक, प्यासन विक, यो षड्यन्त्रको समय, एकदम दुःख कष्टको समय। यो चाहिँ अब पाम सन्डे भनौँ न, आज हामीले विशेष पाम सन्डेको बारेमा हेर्दैछौँ। अनि चौथो चाहिँ यो होली विक, प्यासन विक, एकदम दुःख कष्टको समय, षड्यन्त्रको समय थियो भने। अनि पाँचौँ चाहिँ रेजरेक्सन, प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भएको समय पनि थियो। र यो पाँचवटा प्रभु यीशु ख्रीष्टको जीवन शैलीको बारेमा, स्टेपको बारेमा हामीले हेर्न सक्छौँ। र अर्को चाहिँ तपाईँले धेरैले प्रश्नहरू गर्ने गर्छन्, अनि मेरो मनमा पनि प्रश्न रहन्थ्यो पहिला, जस्तो पाम सन्डे त सन्डे भयो, अनि एस्टर सन्डे पनि सन्डे भयो। अब यो दिनहरूमा जस्तै सन्डे, पाम सन्डे, त्यहाँदेखि मन्डे, ट्युजडे, वेन्सडे, थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे, के गर्नुभयो त प्रभु यीशु ख्रीष्टले भनेर कतिको मनमा क्युरियोसिटी पनि हुन्छ। अनि मेरो मनमा पनि क्युरियोसिटी थियो। त्यही भएर द रेकर्ड अफ पाम सन्डे टु एस्टर सन्डे भनेर मैले यहाँहरूको माझमा सब टाइटल दिएर आएको छु। जस्तो सन्डे चाहिँ पाम सन्डे भयो, प्रभु यीशु ख्रीष्टको विजय प्रवेश। उहाँ राजा भएर गधामाथि सवारी भएर अनि मन्दिरमा जानुभएको, यो चाहिँ लुका 19 अध्यायको 46 पदमा तपाईँले पाउनुहुन्छ। अनि मन्डे चाहिँ के गर्नुभयो त त्यसो भने? आइतबार त खजुरको आइतबार थियो, पाम सन्डे थियो भने मन्डे सोमबार चाहिँ उहाँले के गर्नुभयो भन्दा जिजस क्लिन द टेम्पल, प्रभु यीशु ख्रीष्ट मन्दिरमा जानुभयो। अनि मन्दिरमा त उहाँले परेवा बेचिरहेको, कमिसन लिएको, पैसा साटासाट गरेको देख्नुभयो। अनि यो परमेश्वरको भवनमा तिमीले यस्तो गर्नुहुन्छ भनेर उहाँले त्यसलाई हटाइदिनु भयो। अनि ट्युजडे चाहिँ जिजस गोज टु माउन्ट अफ ओलिभ, उहाँ प्रार्थना गर्नलाई एउटा पहाडमा जानुहुन्छ, डाँडामा जानुहुन्छ, त्यो चाहिँ मङ्गलबार थियो भने बुधबारको दिन चाहिँ यहुदाले षड्यन्त्र रच्दै हुन्छ, यहुदा जासुस भएर हिँड्दै हुन्छ। अनि प्रभु यीशु ख्रीष्ट चाहिँ बेथेनीमा सिमन लेपरको घरमा बस्नुहुन्छ। तर यीशु चाहिँ सिमन लेपरको घरमा बेथेनीमा बस्नुहुन्छ भने यता चाहिँ यहुदा चाहिँ अरू मान्छेहरूसँग षड्यन्त्र रचिरहेको हुन्छ, हिसाब किताब गर्दै हुन्छ। यति थोर भयो, मलाई यति दियो भने मात्रै म यीशु चिनाइन्छु भनेर यहुदाले चाहिँ गर्दै हुन्छ। अनि त्यहाँका मानिसहरूले ल ठिक छ म दिन्छु भनेर भनेको हुन्छ। र यहुदाले चाहिँ जाँच गरिरहेको हुन्छ, प्रभु यीशु ख्रीष्टलाई पक्राउनका लागि महत्त्व गरिरहेको हुन्छ। यो हो बुधबार। त बिहीबार चाहिँ अन्तिम भोज, प्रभु यीशु ख्रीष्टसँग अन्तिम भोज पनि भयो। अनि त्यस पछाडि प्रभु भोज पनि भयो, प्रभु यीशु ख्रीष्टले सँग बसेर मानिसहरूले अन्तिम भोज लिए अनि प्रभु भोज पनि लिए। अनि त्यस पछाडि चाहिँ प्रभु यीशु ख्रीष्टले अब के हुनेवाला छ त मलाई भनेर प्रेडिक्ट पनि गर्नुभयो, अगमबानी बोल्नु पनि भयो। र मानिसहरूले आएर उहाँले भनिसकेपछि मानिसहरूले आएर यीशुलाई पक्रेर लैजानुहुन्छ। प्रभुलाई हेर्नुहोस् त, पहिल्यै थाहा थियो नि, होइन? प्रभुलाई पहिल्यै थाहा थियो कि अब मलाई पक्रिन आउँछन् भनेर। अनि उहाँले प्रेडिक्ट गर्नुभयो। त्यस पछाडि यहुदाले मान्छेहरू लिएर आएर उहाँ नै हो भनेर चुम्बन खाइदियो नि त, त्यो भएपछि बुझ्यो मानिसले। अनि मानिसले यीशुलाई पक्रेर लगे। अनि शुक्रबारको दिन चाहिँ प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टङ्गायो। यो अति दुःखमय, अति कष्टमय, अति दर्दनायक दिन यीशुको लागि, जो तपाईँ र मेरो लागि उहाँ क्रुसमा टाँगिनै पर्ने थियो। त्यो भएर चाहिँ गुड फ्राइडे भनिन्छ यसलाई, प्रभु यीशु ख्रीष्ट कल्भरी क्रुसमा टाँग्नु भएको। तर हामी यसलाई चाहिँ गुड फ्राइडेको दिनमा अझै विस्तार प्रकारले हामी हेर्नेछौँ। र स्याटरडेको दिन चाहिँ शनिबार चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिहानमा गाडियो, चिहानमा राखियो। र यसलाई ब्ल्याक सैटरडे भनेर पनि भनिन्छ। जीसस डिसेंडेड टु द रिलम्स अफ डेथ टु सेभ राइचियस सोल सच एज हिब्रू पेट्रियट हु डाइड बिफोर द क्रुसिफिक्सन अफ जीसस क्राइस्ट। प्रभु यीशु ख्रीष्टलाई शनिबारको दिन चाहिँ माटोमा गाडियो। अनि हामीलाई थाहा छ प्रभु यीशु ख्रीष्टले पतालमा गएर साँचहरू खुसिरेर आउनुभयो भनेर हामीलाई बाइबल धर्मशास्त्रले बताउँदछ। अनि आइतबारको दिन चाहिँ सबैको ठुलो आशा पूर्ण भएको दिन, प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो। प्रभु यीशु ख्रीष्ट पाम सन्डेमा यरुशलेम पनि जानुभयो। प्रभु यीशु ख्रीष्ट गुड फ्राइडेमा क्रुसमा पनि टाँगिनु भयो। तर यदि प्रभु यीशु ख्रीष्ट बौरी नहुनु भएको भए तपाईँ र मेरो विश्वास गराई सबै व्यर्थमा जान्थ्यो। तर प्रभु बौरी उठ्नु भयो। अनि
अनि यो चाहिँ सबैभन्दा ठुलो रमाण खुसी आनन्दको दिन थियो। अब हामी यस विषयमा चाहिँ यस्तो सन्डेकै बारेमा हामी परमेश्वरको वचनलाई हेर्छौँ र जकरियाको पुस्तक 9:9 यसरी लेखिएको छ, प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनुहुन्छ, गधामाथि चढेर आउनुहुन्छ, उहाँ चाहिँ तिमीहरूको उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ तिमीहरूको मुक्तिदाता हुनुहुन्छ भनेर पहिल्यै अगमबानी गरिएको थियो। मानिसले हो भनेदेखि के समयमै बिर्सिन्छ, तर प्रभु हुनुभएकोले गर्दाखेरि उहाँको पुरै प्लान भएकोले गर्दा उहाँले बिर्सिनु भएन अनि उहाँले जुन कुरा भन्नुभयो अनि त्यसलाई उहाँले पुरा गर्नुभयो। र प्रभु यीशु ख्रीष्ट जसरी बोलिएको थियो अनि त्यसरी नै प्रभु यीशु ख्रीष्ट आउनुभयो र परमेश्वरले गधालाई चुन्नुभयो, किनभने गधालाई छानिएको थियो। डङ्की वाज सेलेक्टेड, इट वाज नट अल अफ सडन अचानक अब केमा चढाउने यसोलाई, अब केमा राखेर ल्याउने, त्यस्तो थिएन। पहिलादेखि नै डङ्कीलाई, गधालाई परमेश्वरले आफ्नो योजनामा राख्नु भएको थियो। सो डङ्की वाज सेलेक्टेड। अनि तपाईँ र मलाई पनि परमेश्वरले चुन्नुभयो, छान्नुभयो। बाइबलमा लेखिएको छ यूहन्ना 15:16 तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। हामीले त यीशुलाई चुनेनौँ नि, हामी त रीतिले रितिएका मान्छे थियौँ, थितिले थिचिएका मान्छे थियौँ, जता जता भन्यो त्यतै त्यतै दगरेर हिँड्थ्यौँ। तर परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो र अनि हे सेलेक्टेड आस, उहाँले तपाईँ र मलाई चुन्नुभयो, छान्नुभयो। अनि दोस्रो कुरो चाहिँ हे सेन्टिफाई, परमेश्वरले गधालाई पवित्र गर्नुभयो, शुद्ध गर्नुभयो, किनभने गधामा कोही पनि चढेको थिएन। अनि गधा सबैभन्दा तुच्छ प्राणी भनेर मानिसहरूले भन्ने गर्छन्, तर त्यही गधालाई नै परमेश्वरले प्रयोग गर्नुभयो, त्यसलाई शुद्ध गर्नुभयो। तपाईँ र म पनि त आमाको गर्भबाट पापी भएर जन्मिएका थियौँ। आदम र हव्वाले गरेको पापमा हामी पनि त संलग्न थियौँ। आमाको गर्भबाट नै पापी भएर जन्मिए तापनि परमेश्वरलाई जब हामीले चिन्यौँ, उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, त्यो दिनदेखि परमेश्वरले हामीलाई सेन्टिफाई गर्नुभयो, हामीलाई शुद्ध गर्नुभयो, हामीलाई पवित्र गर्नुभयो। र अर्को चाहिँ सेटिस्फाई, एकदम सन्तुष्टि। गधाले सन्तुष्टि प्रकारले परमेश्वरको सेवा गर्यो, यीशुलाई बोकेर आयो र तपाईँ र मैले प्रभुलाई ग्रहण गर्यौँ। अनि अहिले जुन प्रकारले तपाईँ र मेरो प्रभुमा जीवन व्यतीत गराइछ, यसले प्रभु अत्याधिक खुसी हुनुभएको छ अनि प्रभु असाध्यै रमाउनु भएको छ, प्रभु एकदमै मन पराउनु भएको छ। अब जुन यीशुलाई तपाईँ र मैले उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, स्वर्ग जानका लागि एउटै मात्रै उपाय छ कि असल जीवनयापन गरेर उहाँलाई नै पक्रिराख्ने। किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ जिजस इज द वे द्याट वी सुड वाक। प्रभु यीशु चाहिँ हामी हिँड्नुपर्ने बाटो हुनुहुन्छ। सो जिजस इज द ट्रुथ द्याट वी सुड बिलिभ। प्रभु यीशु यस्तो सत्य हुनुहुन्छ, हामीले विश्वास गर्नुपर्ने सत्य चाहिँ प्रभु यीशु हुनुहुन्छ। द जिजस इज द लाइफ द्याट वी सुड लिभ। हामीले जिउनुपर्ने जीवन प्रभु यीशु हुनुहुन्छ। हामी हिँड्नुपर्ने बाटो यीशु हुनुहुन्छ भने हामीले विश्वास गर्नुपर्ने सत्य पनि यीशु हुनुहुन्छ अनि हामीले जिउनुपर्ने जीवन यीशु हुनुहुन्छ। र जुन जीवन तपाईँ र मैले पाएका छौँ, प्रभु यीशुलाई मनपर्ने जीवन व्यतीत गरेर हामी अगाडि बढौँ। र जो पाम सन्डेमा एउटा राजा भएर उहाँ गधामाथि चढेर आउनुभयो, हाम्रो हृदयमा पनि उहाँ सधैँ राजा भएर बास गर्न चाहनुहुन्छ। र प्रभु यीशु ख्रीष्ट चाहिँ स्वर्ग लैजाने एउटै मात्रै जिपिएस हुनुहुन्छ। जिपिएस एकदमै फेमिलियर छ नि, होइन? हामी सबैले जुन ठाउँमा तपाईँ जानुपर्छ त्यो ठाउँको बाटो थाहा छैन भने जिपिएस लाएर हामी गाडीमा जान्छौँ नि। र स्वर्ग जानका लागि चाहिँ प्रभु यीशु ख्रीष्ट अनि बाइबल मात्रै हाम्रो जिपिएस हो। र प्रभुलाई धेरै धन्यवाद होस्, आजको यो पाम सन्डेमा जतिजना पनि उपस्थिति हुनुभयो अनि प्रभुले पाम सन्डेको बारेमा जो आशिष मलाई दिनुभयो, जो वचनद्वारा मैले तपाईँहरू सबैको माझमा पाम सन्डेको विषयमा प्रस्तुत गरेँ। मलाई आशा छ, विश्वास छ यहाँहरू सबैले पाम सन्डेको बारेमा राम्रोसँग बुझ्नुभयो अनि निश्चय नै प्रभु यीशु ख्रीष्टलाई दौरोसँग पक्रेर रहनुहुनेछ,
असल जीवन व्यतीत गर्नुहुनेछ भनेर म विश्वास गर्छु। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। जय मसीह।